टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष संवादमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी विशेष संवादमा खास गरी बौद्ध धर्म, बौद्ध दर्शन र बौद्ध धर्मको महत्त्व र दर्शनका बारेमा केन्द्रित भएर छलफल गर्दैछौँ। खास गरी बुद्ध जन्मेको देश नेपाल आफैमा शान्तिका अग्रदूत भने नि बुद्ध। त्यो देशमा अहिले त्यो शान्तिको प्रतीकको रूपमा रहेको बुद्धले दिएको दर्शन, शिक्षा, त्यो अनुसार हामी नागरिकहरू अगाडि बढेका छौँ त? राज्य त्यो अनुसार अगाडि बढेको छ त? हामी त्यसमा पनि छलफल गर्नेछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालय कीर्तिपुरका पूर्व अध्यक्ष, उपप्राध्यापक एवं एकीकृत प्रगतिशील प्राध्यापक सङ्गठनका पनि उपाध्यक्ष वेदराज गेवाली हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद टङ्कजी। आराम हुनुहुन्छ? ठिकै छ। के छ हालचाल? हालचाल ठिकै छ। पेसागत जिम्मेवारी त्यही किसिमको क्रियाकलाप चलिरहेछ। विद्यार्थीलाई पढाउने, हजुर, अध्ययन अनुसन्धान गर्ने, हजुर, बौद्ध धर्म दर्शनमा आधारित भएर अध्ययन अनुसन्धान र पठन पाठनमा क्रियाशील छु। यसमा नागरिकहरूको खास गरी विद्यार्थीहरूको कतिको रुचि छ? अब विषयगत रूपमा नेपालको सन्दर्भमा भन्दाखेरि एउटा खास विषयमा युनिभर्सिटी बनेको बौद्ध अध्ययन नै हो। अब तपाईँलाई थाहा छँदैछ, लुम्बिनी बौद्ध विश्वविद्यालय बौद्ध धर्म दर्शनमै आधारित भएर त्यही विषयहरूका विविध आयामहरूको अध्ययन अध्यापन गर्ने, खोज अनुसन्धान गर्नलाई बनाइएको छ। अब त्यस अन्तर्गत काठमाडौँ उपत्यकामा लुम्बिनी बौद्ध विश्वविद्यालयले सञ्चालन गरेका 5-6वटा कलेजहरूमा छुट्टा छुट्टै डिग्रीहरू छन्। काठमाडौँमा बाहिर छ कि छैन? बाहिर पनि छन्। अनि त्यसै गरी त्रिभुवन विश्वविद्यालयले सञ्चालन गरेको एउटा कीर्तिपुरमा डिग्री छ। अनि त्यसै गरी संस्कृत युनिभर्सिटीले सञ्चालन गरेको वाल्मीकि विद्यापीठमा बौद्ध दर्शन डिग्री छ। त्यसै गरी काठमाडौँ विश्वविद्यालयले सञ्चालन गरेको बौद्धमा राङजुङ यासे इन्स्टिच्युटमा डिग्री छ भनेपछि काठमाडौँ भेलीमा मात्रै 9-10वटा डिग्री बौद्ध धर्म दर्शनसित सम्बन्धित चलिरहेको हुनाले र अब यही विषयमा आधारित छुट्टै युनिभर्सिटी पनि भएको हिसाबले यसको चाहिँ यसप्रति रुचि हुनु र यसको महत्त्व हुनु कुरा त यही कुराले पनि जनाउँछ नि त। होइन, मैले भन्न खोजेको रुचि महत्त्व एउटा ठाउँमा छ। हजुर, ती विद्यार्थीहरूको त्यहाँ अध्ययनमा सहभागिता, हजुर, हामीले त्यो रुचि भएअनुसार अपेक्षा गरेअनुसार छ? अब त्रिभुवन विश्वविद्यालय, मैले सबै विश्वविद्यालयको त भन्न सक्ने अवस्था छैन, आफआफ्नै छँदैछन्। होइन, आफआफ्नो छ। तपाईँ त त्यो विभागको पनि प्रमुख भइसक्नु हो। बौद्ध अध्ययन केन्द्र, त्यसले त सबैतिर हेर्ने होइन? ठिक हो। त्यो बौद्ध अध्ययन केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालयसित सम्बन्धित छ, अरू विश्वविद्यालयसित सम्बन्धित भएन थियो। यसले चाहिँ त्रिभुवन विश्वविद्यालयभित्र विशेष गरी स्नातक लेभलमा र स्नातकोत्तर लेभलमा, एमफिल र पिएचडी लेभलमा बौद्ध अध्ययनसित सम्बन्धित अध्ययन, पठन पाठन र खोज अनुसन्धानको क्रियाकलापको यसले लिड गर्छ। कीर्तिपुरको यो बौद्ध अध्ययन केन्द्रीय विभागले, अरू विश्वविद्यालयमा त आफआफ्नै निकाय छँदैछन्। अब जहाँसम्म यसमा रुचि छ कि छैन विद्यार्थीहरूको भन्ने कुरा हो, अहिले हेर्दाखेरि त्रिभुवन विश्वविद्यालयमा विशेष गरी विभिन्न विभागका विद्यार्थीहरूको फ्लो या सङ्ख्या, त्यो क्रम हेर्दाखेरि हाम्रो विषय चाहिँ बौद्ध अध्ययन विषय निरन्तर रूपमा एक स्थिर रूपमा विकासशील अवस्थामै छ भन्ने देखिन्छ। यो कुरा त्यहाँ अध्ययनको लागि एडमिसन भएका र एप्लाई गरेका विद्यार्थीहरूको सङ्ख्या हेर्दाखेरि देखिन्छ। कयौँ विषयहरूमा चाहिँ विद्यार्थीहरू 4-5 जना पनि नभएको, कुनै ब्याजमा त खाली भएको देखिन्छ भने अहिले यस्तो पेन्डामिककै बेलामा नि हाम्रोमा यो अहिले जुन सेकेन्ड सेमेस्टरमा पुगेको ब्याच छ, यो 22 जना एडमिसन भएको थिए। अनि त्यसै गरी विद्यार्थीहरू एमफिल पिएचडीको लागि 15 जना एडमिसन भएका थिए। यसर्थमा हाम्रोमा विद्यार्थीहरूको रुचि छ। जस्तो यो बौद्ध धर्म, बौद्ध दर्शन प्रति रुचि राख्नेहरूले मात्रै त्यहाँ अध्ययन गर्छन् कि अन्य भन्छ नि बौद्ध धर्मसँग सम्बन्धितै विद्यार्थीहरूले मात्रै त अध्ययन गर्दैनन् होला? अन्य क्षेत्रका अरू धर्म मान्नेहरूले पनि त्यो बुद्ध दर्शनको बारेमा अध्ययन गरौँ भनेर
जानेहरूको सङ्ख्या कस्तो छ? यो हामीले जुन बौद्ध अध्ययनको विषय कृतिपुरमा सञ्चालन भइरहेछ टियुमा, यो कुनै धार्मिक दृष्टिले सञ्चालन गरिएको विषय होइन। यो बुद्धले प्रतिपादन गरेको विचारमा आधारित भएर दर्शन, संस्कृति, धर्म, कला, वस्तुकला, इतिहास, साहित्य अनि तर्कशास्त्र आदि जे विधाहरू विकसित भए तिनीहरूलाई एकाडेमिक दृष्टिकोणले अध्ययन गर्ने ठाउँ हो त्यो। त्यहाँ कुनै बौद्धहरू पढ्न जाने, गैर बौद्धहरू नजानी भन्दा पनि यो बुद्धका विचारलाई एकाडेमिक रूपमा जान्ने रुचि जसको छ ती सबै उनीहरूको व्यक्तिगत रिलिजन जेसुकै पनि हुन सक्ने हो, तर त्यहाँ हामीले एकाडेमिक रूपमा बुद्धिज्म पढाउँछौँ। तपाईँले भने जस्तो उद्देश्य त त्यो भयो कि, हजुर, तर आउने विद्यार्थीहरूको कस्तो देखिन्छ? अब आउने विद्यार्थीहरूको एउटा उदाहरणको रूपमा म आफैलाई भन्दाखेरि पनि अब मेरो नाम वेदराज गेवाली छ। मेरो चाहिँ एक किसिमले जन्मको हिसाबले म हिन्दू अथवा वैदिक धर्मको परिवेशमा जन्मे हुर्केको मान्छे हुँ। म त्यहाँ खुलेको बौद्ध अध्ययन विषय खुल्दाखेरि पहिलो ब्याजमा पढ्न गएको मान्छे हुँ। यसर्थमा म जस्तै त्यहाँ थुप्रै मान्छेहरू थिए। अब जस्तो तपाईँले कान्तिपुरका देवेन्द्र भट्टराई हामी एकचोटि जोइन भएको थियौँ त्यहाँ, होइन? त्यस्तै थुप्रै मान्छेहरू जोइन भएको हुनाले के देखिन्छ त भन्दाखेरि त्यहाँ पढ्न आउनेमा स्वाभाविक रूपमा बौद्ध धर्म दर्शनप्रति जन्मैदेखि आफ्नो परिवेशदेखि नै जानेका रुचि भएका मान्छे त आउने नै भए। त्यत्तिकै सङ्ख्यामा त्यो हिसाबले कुनै बौद्ध धर्मसित नजोडिएका मान्छेहरू पनि थुप्रै आउँछन् र ती जुनसुकै विधाबाट जुनसुकै बाटोबाट आएका भए पनि त्यहाँ आउँदाखेरि धार्मिक दृष्टिले भन्दा पनि एकाडेमिक प्राज्ञिक दृष्टिले बौद्ध धर्म दर्शनको अध्ययन हुने हो। नेपालमा जन्मेका बुद्ध र बुद्धले प्रतिपादन गरेको विचारधारा, दृष्टिकोण अथवा सिद्धान्त, यसले मूलतः मानिसहरूले आफ्नो दैनिक जीवनमा जे कुरा एउटा समस्याको रूपमा भोग्छन् र ती समस्याहरूलाई समाधान गर्ने उपायहरू के हुन सक्छन् र समस्याबाट लिबरेट कसरी हुन सकिन्छ, मोक्ष अथवा निर्वाण कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरामा आधारित भएर बुद्धले प्रतिपादन गरेको विषय हो यो। तर त्यो प्रतिपादन गरेको विषयमा आधारित भएर यो 2600 वर्ष बीचमा ज्ञानका अन्य विधाहरू पनि विकसित भएका छन्। नेपालमै जन्मेका बुद्धले प्रतिपादन गरेको मानव जातिले भोग्नु परेका समस्याहरूको समाधान गर्नमा ठुलो दृष्टिकोण दिन सक्ने र विश्वमा भ्रातृत्वको जुन सवाल छ, मैत्रीको जुन सवाल छ, त्यो सवालमा पनि कन्ट्रिब्युसन गर्न सक्ने दृष्टिले विचार गर्दा र करिब 200-300 वर्षदेखि नै संसारका नाम चलेका विश्वविद्यालयहरूमा बौद्ध दर्शनको, बौद्ध अध्ययनको पठन पाठन भइरहेको सन्दर्भमा नेपालमै जन्मेका बुद्धको बारेमा त नेपालले त झन् पढाउनु पर्ने, पढ्नुपर्ने, जान्नुपर्ने आवश्यकता छँदै थियो। यही कुरालाई नै मनन गरेर सबैभन्दा पहिला यो विषय प्रतिपादन सुरु चाहिँ संस्कृत युनिभर्सिटीमा सुरु भयो 50 सालतिर। त्यो उत्तर मध्यमा लेभलमा सुरु भएको हो पहिला। त्यसपछि त्यहाँ 55 सालतिरबाट त्यहाँ शास्त्री लेभलमा सुरु भयो। 58 सालबाट त्यहाँ आचार्य लेभलमा सुरु भयो। हाम्रोमा चाहिँ 56 सालदेखि पिजी डिप्लोमा इन बुद्धिस्ट स्टडिज भनेर यो सुरु भयो। अनि त्यसपछि 61 सालदेखि हाम्रोमा चाहिँ स्नातकोत्तर तह अथवा एमए लेभलमा यो सुरु भयो र अहिले आएर चाहिँ 74 सालदेखि एमफिल पिएचडीमा सुरु भयो। यसरी विषयको महत्त्व, बुद्ध नेपालमा जन्मेको सन्दर्भ र अहिलेको दुनियाँमा जे जति मानव जातिले समस्याहरू भोगिरहेछन् ती समस्या समाधानको सन्दर्भमा बुद्ध धर्मले दिन सक्ने दृष्टिकोणको महत्त्वलाई ख्याल गरेर अनि बुद्ध दर्शनलाई एउटा एकाडेमिक विषयको रूपमा नेपालमा सञ्चालन गरिएको हो जस्तो मलाई लाग्छ। भनेपछि हामीले नेपालमा जुन किसिमले यहाँले भने जस्तो बुद्ध दर्शनको अध्ययन प्रारम्भ गऱ्यौँ, बुद्ध दर्शन, बुद्ध धर्म छ नि, यसमा पनि फेरि बुद्ध धर्म र दर्शनमा पनि फरक छ नि, होइन? हजुर। अब यसमा एउटा बुद्ध धर्म र बुद्ध दर्शनमा अथवा बौद्ध संस्कृतिमा फरकको सन्दर्भ पनि छन्। साहित्य, कला, वस्तुकला आदि इत्यादि, इतिहास, यो सबै छन्। तर यसमा चाहिँ जुन एक किसिमले भन्ने हो भने परम्परागत रूपमा दैनिक जीवनमा
प्र्याक्टिस गर्ने हिसाबले मानिसहरूले जनसाधारणले जे कुरा प्र्याक्टिस गर्छन् त्यसलाई हामीले सामान्यतया धर्म भनेर भनिएको छ। तर यसको दृष्टिकोण पक्षलाई विशेष गरी दर्शन भन्ने कुरा आयो। तर हामीले बौद्ध दर्शन भने पनि बौद्ध धर्म भने पनि अरू धर्मको तुलना गर्दाखेरि जुन एउटा ईश्वरमा आधारित भएर ईश्वरप्रतिको विश्वासमा आधारित भएर जुन प्र्याक्टिस गर्ने अरू धर्महरू छन् त्यस्तो किसिमको यो धर्म होइन। यो एक किसिमले दर्शन नै हो र अर्को किसिमले भन्दा यो एक किसिमको बुद्धको शिक्षा हो। त्यसलाई कुनै कुनै सन्दर्भमा धर्मको रूपमा पनि प्र्याक्टिस गरिएको छ। अब यो अरू विषयहरू र यो विषय बौद्ध अध्ययन भन्ने विषयमा फरक के कुरा देखिन्छ नि, यो जीवनका एकदमै दैनिक जीवनमा मानिसहरूले भोग्नुपर्ने विषयवस्तुमा आधारित छ। यो अरू चाहिँ विषयमा आधारित छ, जीवनसितै सम्बन्धित नहुन पनि सक्छन्। तर यो एकाडेमिक एउटा डिसिप्लिनको रूपमा एउटा विषयको रूपमा अरू विषय पढाइएको छ धेरै भने यो मानिसको जीवनसितै सम्बन्धित, जीवनमा घट्ने घटनाहरूसित सम्बन्धित र ती घटनाहरूबाट मोक्ष प्राप्तिको दिशामा अथवा निर्वाण प्राप्तिको दिशामा अथवा ती समस्या समाधान गरेर समस्याविहीन एउटा लिबरेटेड अवस्थामा जान सक्ने दिशामा यसले हामीलाई दृष्टिकोण दिने हुनाले बुद्धले दिएका उपदेशमा आधारित यो शिक्षा चाहिँ बढी जीवन उपयोगी छ जस्तो मलाई लाग्छ। बुद्धले दिएको उपदेशका आधारमा भन्ने हो भने हजुर हामी नेपाली नागरिकहरूले त्यो अनुसारको काम व्यवहार माथिल्लोदेखि तलसम्म भएको पाउनुहुन्छ। तपाईँ एउटा प्राध्यापन पेसामा हुनुभएको हुनाले अरूलाई पनि तपाईँले शिक्षा दिनुहुन्छ, अरूबाट पनि पाउनुहुन्छ, अरूको पनि कुरा थाहा पाउनुहुन्छ। कस्तो मान्नुभएको छ? अब यसलाई चाहिँ हामीले नेपालीहरूले, आम नेपालीहरूले, हाम्रो समाजले, हाम्रो राज्यले अथवा हामी व्यक्तिगत रूपमा यसलाई लागू गर्न सक्यौँ कि सकेनौँ भन्ने जुन सवाल जब आउँछ र बुद्धले जुन अर्थमा मानिसहरूलाई यो किसिमको व्यवहार, यो किसिमको दृष्टिकोण, यो किसिमको बुझाइ भयो भने मानिसहरू समस्याबाट समाधान प्राप्त गर्ने र एक आपसमा एउटा सद्भावपूर्ण जिन्दगी, औचित्यपूर्ण जिन्दगी बाँच्न सक्ने भन्ने जुन उपदेश दिएका छन् त्यो अनुसार हामीले हाम्रो नेपालको सन्दर्भमा त्यो अनुसारको व्यावहारिक प्रयोग गर्न सकेको जस्तो मलाई लाग्दैन। कुनै कुनै सन्दर्भमा केही न केही अर्थमा कहीँ न कहीँ लागू भएको पनि होला व्यक्तिगत रूपमा। तर समग्रमा भन्ने हो भने नेपालमै जन्मेका बुद्धको जन्मभूमिमा हामी जहाँ छौँ हामीले त्यो लेभलमा बुद्धको दृष्टि, बुद्धको महत्त्वलाई बुझेर व्यवहारमा प्रयोग गर्न सके जस्तो मलाई लाग्दैन। सकिएको छैन। त्यही त हामी पढ्ने पनि बुद्ध जन्मेको देश जुन उनले एउटा विचार दिएका छन् त्यो विचारले भन्ने हो भने त साँच्चै हाम्रो शान्ति भूमि नेपाल पनि भनिन्छ भन्दाखेरि। तर जति हामी राजनीतिक रूपमा, अन्य नीतिगत रूपमा राज्यका संरचनाहरूमा त्यो अनुसार जानु पर्थ्यो नि, तर त्यो जान पनि सकिएको छैन। जहिले पनि साँच्चै भन्यो भने जतिसुकै शान्ति भूमि भने पनि जहिले पनि त अशान्ति जस्तो देखिन्छ, अशान्त जस्तो देखिन्छ। जहाँ शान्ति हुन्छ त्यहाँ विकास पनि हुन्छ। हामी त विकास पनि गर्न सकेका छैनौँ। त्यो बाटोमा जानका लागि के गर्नुपर्छ? तपाईँ एउटा यसमा गहिरो गरी अध्ययन पनि गर्नुभएको हिसाबले हेर्दा तपाईँलाई के लाग्छ? अब सबै त्यो बाटोमा विशेष गरी शान्ति र भ्रातृत्व र मेलमिलापको बाटोमा गएर विकासको गति पक्रिने जुन सन्दर्भ छ र त्यो सन्दर्भमा बुद्धले दिएका उपदेशहरू र उनका विचारहरूको सन्दर्भलाई सापेक्षित बनाएर विचार गर्ने हो भने अब हामीले सबैभन्दा पहिला त कल्याणको केन्द्रबिन्दु कसलाई बनाउने? कल्याण त हामी सबैले चाहन्छौँ। कल्याण आफ्नै मात्रै हो कि कल्याण अरूको पनि हो? आफ्नो मात्रै कल्याण सोचेर विचार गर्दाखेरि द्वन्द्वहरू, वैमनस्यताहरू अथवा चाहिँ झैझगडाहरू बढ्ने कुरा आउँछ। आफूलाई मात्रै केन्द्रबिन्दु, सेल्फ सेन्टर भएर विचार गर्दाखेरि अरूको पनि कल्याण, मैले जे कुरा भोगेको छु, मलाई जे कुराले दुःख दिन्छ, मलाई जे कुराले आनन्द दिन्छ त्यो त अरूको पनि विषय हो नि त। अरूको विषय, अरूको पनि कल्याण र अरूको पनि आनन्द र अरूको पनि प्राप्तिसित आफ्नो प्राप्ति, आफ्नो आनन्द जोडेर विचार गर्ने हो भने हामीले सामूहिक सामाजिक
उन्नयनको दिशामा जानुपर्ने हुन्छ। यो कुरा बुद्धले प्रतिपादन गरेको विषयमा छ। हामी धेरैजसो अहिले प्रसङ्गवश आफ्नै प्राप्तिमा मात्रै केन्द्रित हुन खोज्दाखेरि कसैको पनि प्राप्ति नहुने स्थितिमा पुगेका छौँ। त्यसर्थमा सबैभन्दा पहिला त परकल्याणको चिन्तन, अरूको पनि भलाइको चिन्तन गर्ने जुन बुद्धको दृष्टिकोणमा उपदेशमा जुन अन्तर्निहित भावना छ त्यसमा आधारित भएर हामीले समाजलाई बनाउन खोज्यौँ भने अब यो तपाईँले भने जस्तो सबै समाजको कल्याण हुने, बुद्धको जन्मेको बुद्धको जन्मभूमिले एक किसिमले विकास गर्न सक्ने सम्भावना हुन्छ। त्यो अन्तर्निहित व्यवहार उपदेश लाई तपाईँले अध्ययन गर्दा, हेर्दा, तपाईँले अध्यापन गराउँदा तपाईँ आफू सन्तुष्ट हुनुहुन्छ? यो प्र्याक्टिसमा त अब हामीले एउटा एकाडेमिक डिसिप्लिनको रूपमा, विषयको रूपमा अध्ययन गर्ने एउटा कुरा, अनि बाहिरी संसारमा आएर एउटा व्यावहारिक जीवनमा चाहिँ भिड्नुपर्ने अर्को कुरा। यसको बिचमा त तालमेल मिलाउन सकेको छैन मैले पनि। यो तालमेल मिलाउन सक्ने हो भने प्राप्त गरेको शिक्षा, जानेको विषय र त्यो अनुसारको व्यवहार ल्याउन सक्ने हो भने त निश्चय पनि हुने थियो। तर यो परिवेश सबै कुराले गर्दाखेरि अथवा ममै पनि केही कमी कमजोरी होलान्, त्यही कारणले गर्दाखेरि बुद्धले दिएका राम्रा कुराहरूलाई, बुद्धका विचारमा अन्तर्निहित राम्रा कुराहरूलाई पनि व्यवहारमा प्रयोग गर्ने सन्दर्भमा धेरै कमी कमजोरीहरू छन्। बुद्धको उपदेश र त्यो जुन उहाँको विचार छ, त्यो विचार भनेको पहिला आफै परिवर्तन हुने, पहिला आफू परिवर्तन हुने, त्यसपछि अरूलाई परिवर्तन गर्ने हो। अब तपाईँले भन्नुभयो म आफै पनि सन्तुष्ट छैन भनेको, सन्तुष्ट भनेको आफूले त्यसलाई व्यवहारमा लैजान सकेको अनुभूति भएको छैन भनेपछि तपाईँले अरूलाई कसरी अनुभूति गराउन सक्नुहुन्छ? अब यसमा यस्तो छ, अब जस्तो तपाईँले भन्नुभयो कि मैले जे कुरा काम गरिरहेको छु अरूलाई पनि बुद्धका विचार अनुसारले जीवन बाँच्न सिकाउने र त्यो अनुसारको उपलब्धि प्राप्त गर्ने दिशामा प्रेरित गर्ने भन्ने सन्दर्भ तपाईँले जोड्न खोज्नु भएको हो जस्तो लाग्छ मलाई। यसमा के छ भन्दाखेरि म चाहिँ प्र्याक्टिकल्ली बौद्ध बनाउने हिसाबले हामीले एकाडेमिक रूपमा त कसैलाई पढाउँदैनौँ। बुद्ध धर्म दर्शनमा के छ, ज्ञानको के छ, त्यहाँ ज्ञान के हो, त्यहाँ भएको मूल कुरो के हो? बौद्ध बनाउने, धर्मै परिवर्तन गर्ने, अर्को धर्म बसेकोलाई त्यो फेरि त्यो धर्ममा लाग भन्ने तपाईँले भन्दा पनि भन्नुहुन्न। तपाईँले भनेको त दर्शन पढाउने हो, दर्शन उपदेश यो अनुसार लागू गर्ने हो। त्यो लागू गर्दाखेरि संसारै भनौँ न, हाम्रो बुद्धको उपदेश भनेको त नेपालले मात्र अनुकरण गरेको छैन नि, संसारले गरेको छ नि। त्यस हिसाबले मैले भन्न खोजेँ। त्यस हिसाबले विचार गर्दाखेरि अब हामीले के गर्न सक्छौँ, सबभन्दा कसो गर्दाखेरि तादम्यता मिल्छ भन्ने जस्तो मलाई लाग्छ भने बुद्धले यो संसारलाई कसरी बुझे, बुद्धको दृष्टिकोणमा जानको लागि त बुद्धले जीवन र जगतलाई बुझेको दृष्टि पहिला बुझ्नु पर्यो हामीले। बुद्धले भन्दाखेरि हामीले बुद्ध दर्शन पढ्दाखेरि हामीले के देख्छौँ भन्दाखेरि यो संसारका तीनवटा लक्षण बताउँछन् बुद्धले। एउटा संसार अनित्य छ, हाम्रो जीवन होस्, हाम्रा विचार हुन्, हाम्रा खुसी हुन्, हाम्रा दुःख हुन्, या हाम्रा समस्या हुन्, या यो सिङ्गो पृथ्वी नै होस्, यो सबै कुराहरू कुनै पनि चिरस्थायी छैनन्, अजर अमर छैनन्। यी सबै कुराहरू क्षणभङ्गुर छन् र क्षण-क्षणमा परिवर्तनशील छन्, अनित्य छन् यिनीहरू। अनित्य चिजलाई अनित्यकै रूपमा बुझ्नु पर्यो। आफूलाई, आफ्नो सम्पत्तिलाई, आफ्नो सम्बन्धलाई, आफ्नो जिन्दगीलाई, आफ्ना खुसीलाई, आफ्नो दुःखलाई, सबै कुराहरू यो क्षण-क्षणमा उत्पन्न हुने र त्यसपछि बिलाएर जाने कुरा हुन्, कुनै पनि चिरस्थायी छैनन् भन्ने पहिला बुझ्नु पर्यो। एउटा पहिलो बुद्धले संसारको व्याख्या गर्दा यसरी गरेको देखिन्छ। दोस्रो, दुःख भन्ने छ। संसारमा हामीले जे कुराबाट, सांसारिक कुराबाट सुख प्राप्त हुन्छ भनेर हामी खोजी हिँड्छौँ, त्यसका पछाडि भौतारिन्छौँ, त्यसको लागि द्वन्द्व गर्छौँ, त्यसको लागि प्रयत्न गर्छौँ। ती सबै कुराहरूले प्रकारान्तरले विचार गर्ने हो भने, पारमार्थिक रूपमा विचार गर्ने हो भने अन्ततः ती कुराहरूले दुःख नै उत्पादन गर्छन्। जस्तो उदाहरणको रूपमा हामी गाडी नहुने मान्छेहरूको एउटा ठुलो सुखको, आनन्दको प्राप्तिको कल्पना के गर्छौँ भन्दाखेरि गाडी एउटा भइदिएदेखि भन्ने हामीले कल्पना गर्छौँ। तर गाडी जब किन्छौँ, गाडीमा त परिवर्तन आइ नै रहेको हुन्छ। सँगसँगै हिँडेको साथीले लेटेस्ट गाडी चढिरहेको हुन्छ,
हामीले चाहिँ पहिलाको मोडेलको चढिरहेका हुन्छौँ। अब हामीले पहिला नहुँदाखेरि यो प्राप्त भए दुःखको त अन्तिम खुड्किलोमा जान्थ्यौँ कि जस्तो लाग्छ। जब त्यो गाडीको तुलनामा अर्को लेटेस्ट आउँछ र आफ्नो पुरानो भएको अवस्था उत्पन्न हुन्छ, अब त्यही हिजोको प्राप्ति आनन्द भनेको चिजले फेरि दुःख उत्पन्न हुन थाल्छ। घर नहुनेहरूले घर बनाउने ठुलो कुरो हो। घर प्राप्त भइसकेपछि छेउकाईले आफूले भन्दा एकदम ठुलो महल बनाइदियो र आफूलाई छेकिदियो भने त्यही घरले फेरि दुःख उत्पन्न गर्न थाल्छ। यस अर्थमा हामीले जे कुराबाट सुख आनन्द उत्पन्न हुन्छ भनेर ठान्छौँ ती कुराहरू प्रकारान्तरले दुःखका उत्पादक नै हुन्। त्यस अर्थमा कुनै चिजप्रतिको तृष्णा नराख भन्ने दोस्रो कुरो। संसारमा जे जति कुराहरू छन् ती दुःख हुन्। तेस्रो कुरा अनात्म। यहाँ अझ र अमर आत्मा भन्ने चिज केही पनि छैन। हामीले म भन्छौँ, मेरो भन्छौँ, हामीले आत्मा भन्छौँ, त्यो चिज त हाम्रो शारीरिक अवस्थाको पञ्चस्कन्धमा आधारित भएर बनेको हाम्रो शारीरिक जुन छ त्यसको समग्रताको नाम मात्रै हो, व्यवहारिक नाम मात्रै हो। तर अजर अमर आत्मा भन्ने चिज केही पनि छैन भनेर जुन बुद्धले यी तीनवटा कुरा, संसारको स्वभाव यस्तो छ, तीनवटा लक्षण छन् संसारका भनेर जुन कुरा भनेका छन्, यो कुरामा टेकेर अब हामीले दैनिक जीवनका व्यवहारहरू, हामीले प्राप्त गर्न खोजेका कुराहरूको तुलना गर्दै यी स्वभाव यस्ता कुरा हुन्, मैले प्राप्त गर्न खोजेको कुरा यो हो भन्ने कुरालाई यथाभूत रूपमा जुन कुरा जस्तो हो अन्तर्यमा त्यो कुराको अन्तर्यमा जे जस्तो अवस्था छ उसको त्यसलाई त्यही रूपमा बुझेर हामीले व्यवहार गर्न खोज्यौँ, हामीले लक्ष्यहरू बनायौँ, त्यही अनुसारको कार्य अगाडि सम्पादन गर्दै गयौँ भने कयौँ कुरा अहिले हामीले सामान्य अवस्थामा त्यस्तो व्यवहार त्यस्तो कार्य हामीले गरेका छैनौँ। त्यो गर्न नसक्नु मूल कुरैमा नटेकिकन गर्न सकेका पनि छैनौँ, गर्न खोजेका पनि छैनौँ। अब खोजेका छैनौँ भनेर हामीले त खोजेका पनि छैनौँ होइन, खोजेका मान्छे पनि होलान् व्यक्तिगत रूपमा हुनलाई होइन। तर समग्रमा राष्ट्रिय जीवनको हिसाबले समग्रमा हेर्ने हो भने बुद्ध जन्मेको देश, बुद्धको जन्मभूमि अनि एउटा शान्तिको एउटा फाउन्टेन भनेर लुम्बिनीलाई हामीले जसरी भन्छौँ त्यो भनेअनुसार हामीले त्यो कुराको महत्त्वलाई हाम्रो जीवनमा, राष्ट्रिय जीवनमा, व्यक्तिगत जीवनमा लागू गर्न, त्यसलाई प्र्याक्टिस गर्न प्रयत्न चाहिँ कम गरेका छौँ। हामीले खोजेको 2600 वर्ष अगाडि बुद्ध जन्मे, उनले जुन उपदेश दिए त्यही उपदेश लिनका लागि संसारका मान्छेहरू यहाँ आउँछन्। तर हाम्रा राज्य सञ्चालकहरू, किनभने तपाईँ राजनीतिसँग पनि नजिकबाट हेर्नु भएको हुनाले नजिक हुनुहुन्छ र पनि, हामी किन त्यो राजनीतिक नेतृत्व त्यो तहमा जान नसक्नुको कारण तपाईँको अध्ययनमा के पाउनु? अब हामीले अब राजनैतिक रूपमा अब समाजको समग्र गतिको हिसाबले विचार गर्दा सबैभन्दा महत्त्वपूर्ण चिज भनेकै राजनीति नै हो। राजनीतिले नै सबै कुराहरूलाई ड्राइभ गर्ने, डोर्याउने हो, नेतृत्व गर्ने हो। र राजनीतिले नेतृत्व गर्ने भन्ने अर्थ आइसकेपछि त्यसका नेताहरूले नेतृत्व गर्ने हो, राजनीतिक कर्मीहरूले गर्ने हो। अब हाम्रो देशमा किन यस्तो हुन सकेन त? किन विकास हुन सकेन? हामीले 15 सालमा दक्षिण कोरियामा अनिकाल पर्दाखेरि हामीले विश्वेश्वर प्रसाद कोइरालाले यहाँबाट अन्न कमल पठाएको देश हो त्यो। आज हामी उनीहरूभन्दा राम्रो अवस्थामा थियौँ त्यतिखेर। आज साउथ कोरियामा हामी एउटा लेबरको काम गर्न जाँदैछौँ। यो किन त्यस्तो भयो? त्यहाँको नेतृत्वले जसरी समाजलाई अगाडि बढाउन प्रयत्न गर्यो, हामीभन्दा एक किसिमले भन्ने हो भने चीन पनि जतिखेर लिबरेट भयो चीनको अवस्था पनि राम्रो थिएन होइन। 1940-42मा करिब करोडौँ मान्छे इन्डियामा भुकमरीले मान्छे मरेका हुन्। इन्डिया हेरौँ, चाइना हेरौँ, साउथ कोरियाको हेरौँ, त्यो किन तिनीहरू उठे भन्दाखेरि यिनीहरूले एउटा दीर्घकालसम्म राष्ट्रलाई यसरी अगाडि बढाउने हो भनेर एउटा नेतृत्वमा बसेका मान्छेहरूको दृष्टिकोणले गर्दाखेरि आज नभए पनि, भोलि नभए पनि, पर्सि नभए पनि क्रमशः गर्दै जाँदा उनीहरू माथि गए भने हामीले दैनिक जीवनका काम चलाउने नाउँमा हामीले दीर्घकालका सोचहरू बनाउन नसक्दाखेरि हामी पछि परेका हौँ। अब जहाँसम्म हाम्रो नेतृत्वले किन यो कुरा बुझेन त भन्ने जुन सवाल हो, धेरैजसो मेरो पुस्ताले अथवा तपाईँको पुस्ता, तपाईँ हामी जुन पुस्ताका मान्छे हौँ, हामीले देखेको धेरैजसो व्यवस्था परिवर्तनको लागि मात्रै प्रयत्न भइरहेछन्। यहाँ अवस्था परिवर्तन गर्ने बारेमा सोचिएन। अवस्था परिवर्तन गर्न सक्ने गरी समाजमा स्थिरता नै आएन।
हरेक पटक व्यवस्थाको परिवर्तन गर्न खोज्दै अवस्था परिवर्तन गर्नुपर्ने कुरा छुटेर गएको हुनाले अब हामी व्यवस्था परिवर्तनको आन्दोलनमा धेरै किसिमका प्रयोग गरिसक्यौँ। हामीले देखेरै 2-3 किसिमका व्यवस्था व्यवस्था परिवर्तनका लागि शक्ति केन्द्रित भयो लाग्यो। हजुर, तपाईँ पनि त्यो विद्यार्थी आन्दोलनदेखि निरन्तर लागेको म देख्छु। तर त्यो बेलाको सक्रियता, त्यो युवा सक्रियता पछि जब परिवर्तन भइसकेपछि त्यही शक्ति माथि गयो नि। तर माथि गएपछि त त्यसले भुल्यो। त्यसमा एक किसिमले अस्थिरताले गर्दाखेरि पात्रहरू अस्थिरतामा आफ्नो अस्तित्वलाई जोगाइराख्नलाई जे एक्सर्साइज गरे ती राम्रा एक्सर्साइज भन्दा पनि मेरो विचारमा चाहिँ नराम्रा एक्सर्साइज त्यहाँ गर्नुपर्ने स्थिति उत्पन्न भयो र हाम्रा पात्रहरू त्यसरी स्खलित भएर गए। एउटा यो। दोस्रो कुरो, राष्ट्रिय दृष्टिकोण बनाउने सन्दर्भमा, राष्ट्रको व्यक्तित्व उठाउने सन्दर्भमा, एउटा राष्ट्रको एउटा सुरक्षालाई अगाडि बढाउने सन्दर्भमा दीर्घकालमा सोचभन्दा पनि बाह्य शक्तिहरूको प्रभावमा हामी बहकिन खोज्दाखेरि हामीले राष्ट्रलाई उठाउन सकेनौँ। भनेपछि हाम्रो राजनीतिक शक्ति, नेतृत्व बाह्य प्रभाव पर्यो भन्ने कुरा देखिन्छ। बाह्य प्रभावलाई रोक्न पर्यो भनेर भन्दाखेरि अलि नराम्रो सुन्निएला। तर त्यहाँ के भन्न सकिन्छ भने बाह्य शक्तिहरूको इन्ट्रेस्टलाई हाम्रो राष्ट्रिय इन्ट्रेस्टको मातहत राख्ने गरी हामी चल्न सकेनौँ। होइन, त्यो बाह्य प्रभावमा म परेपछि त हजुर रोक्ने भन्दा पनि म आफै परेँ नि। आफै पर्यो। रोक्न सक्ने त ऊ त चाहना त गर्छ नि। हजुर, उसले हस्तक्षेप गर्ने त चाहना गर्छ। तर हस्तक्षेप आफू त्यसमा प्रभावित पो हुन नपर्यो त। तर भइरहेछ। त्यसैले त्यही बाधक हो त। त्यो मूल रूपमा चाहिँ हामीले राष्ट्रको एउटा राष्ट्रिय व्यक्तित्वको ठोसपना त आउनु पर्यो नि त। राष्ट्रको सामाजिक व्यक्तित्वको एउटा ठोसपना विकास नगरेसम्म हामीले दैनिक जीवनका व्यवहार चलाउनेमा बाहेक हामीले दीर्घकालमा केही सोच्न नपाउने भएपछि राष्ट्र कसरी बन्छ त? आज होइन, अब 50 वर्षपछि राष्ट्र के हुने हो, 100 वर्षपछि के हुने हो भन्ने चिन्तनमा आधारित भएर आज हामीले जग राख्दै जान सक्यौँ भने हाम्रो समाज आज जस्तो अवस्थामा भए पनि बिस्तारै विकसित भएर जान्छ। होइन, हामीले आजैको काम चलाउने कुरामा मात्रै चिन्तन गर्न थाल्यौँ भने भोलि पर्सिको कुरा त के हो भन्ने कुरै निश्चित छैन। यस्तो अवस्थामा छ जस्तो लाग्छ। जस्तो तपाईँ विद्यार्थी आन्दोलनमा पनि सक्रिय रूपमा लाग्नुभयो। त्यस पछाडि पनि हरेक राजनीतिक आन्दोलनमा तपाईँलाई म देख्छु। सँगसँगै त्यो आन्दोलनसँग जोडिएर अहिले तपाईँ अन्य विषय अध्ययनपछि यो विषय अध्ययन गरेर अरूलाई यो शिक्षा दिनमा केन्द्रित हुनुहुन्छ। तपाईँ एउटा गुरु हुनुहुन्छ, प्राध्यापन पेसामा हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ। अब तपाईँले भन्नुहोस्, हाम्रा राजनीतिज्ञहरूलाई त्यो दर्शनका आधारमा शान्ति, मनैदेखि शान्ति भएर विकासको पक्षमा लाग्नका लागि कसरी अगाडि बढ्नुपर्छ भनेर तपाईँले अहिलेदेखि ती विद्यार्थीहरूलाई त पढाउनुहुन्छ नि। हजुर। पढाउँदाखेरि तिनीसितबाट पाएको ती विद्यार्थीहरूले पाउने अनुभूति, यो राज्यको संरचना यस्तो छ, हामीले यो पढेर त्यसअनुसार हामी लागू गर्न सक्छौँ भन्ने त्यो अनुभूति ती विद्यार्थीहरूमा भएको पाउनु चाहिँ पाउनु? विद्यार्थीहरूमा एक किसिमले अहिले भन्ने हो भने शैक्षिक, एकाडेमिक अथवा समग्र राष्ट्रकै एउटा युवाहरूमा चाहिँ ब्रेन ड्रेन भएको होइन। प्रतिभाहरू चाहिँ यही देशमा मेरो भविष्य छ, यही देशलाई नै जगाउनुपर्छ, यस देशमै केही गर्नुपर्छ भन्ने भन्दा पनि व्यक्तिगत रूपमा चाहिँ यहाँ बसेर केही हुन्न, विदेश नै जानुपर्छ भन्ने जस्तो सोच एउटा आम सोचको रूपमा देखिन्छ। त्यो कुरा अब हाम्रो विषय पढ्न आउनेहरूमा त्यस्तो किसिमको छ कि छैन भन्ने जुन तपाईँले भन्नुभयो, त्यो उनीहरूमा पनि केही मात्रामा छँदैछ। तर त्यो अरूको भन्दा कम के देखिन्छ त भन्दाखेरि बौद्ध अध्ययन पढ्छु भनेर उसले निष्कर्ष निकाल्दासम्म उसले आफ्नो कल्याणको मात्रै सवाल सोचेको हुन्न भन्ने हाम्रो बुझाइ छ। आफ्नो कल्याण मात्रै सोचेको हुँदो हो त त्योभन्दा चल्तीमा भएका, त्योभन्दा पनि एक किसिमले भनेको व्यापारिक रूपले पैसा कमाउने रूपले अरू विषय पनि छन् नि। तर बुद्धिज्म रोजेर आउँदाखेरि उसले केही न केही मात्रामा समाजको र अरूको पनि कल्याण हुने विषय हो यो, र यो पढ्दाखेरि मेरो पनि कल्याण हुन्छ भन्ने ठानेर आउने हुनाले विद्यार्थीहरूमा, विशेष गरी बुद्धिज्म पढ्न आउने विद्यार्थीहरूमा त्यो मात्रा अरूको भन्दा कम छ। र त्यहाँ आइसकेपछि हाम्रा कोर्सहरूले
बुद्धका विचार, बुद्धको विचारमा आधारित भएर विकसित भएका परम्पराहरूले दिएको विचारले के कुरामा प्रेरित गर्छ भन्दाखेरि आफ्नो कल्याण एकदम आइसोलेसनमा आफ्नो मात्रै कल्याण हुँदैन कि अरूको कल्याण गर्दै आफ्नो पनि त्यही समग्रतामा जाने हुनाले समाजको कल्याणको लागि, समाजको विकासको लागि, अरूको कल्याणको लागि पनि लाग्नुपर्छ भनेर हामीले जुन त्यहाँ पढाउँछौँ त्यो कुराबाट उनीहरूको एउटा दृष्टिकोण चाहिँ राष्ट्र, समाज, अरूको कल्याणमा लाग्न खोज्ने त्यस्तो किसिमको प्रवृत्ति उत्पन्न हुन्छ त्यहाँ। हुन्छ हैन? हुन्छ, हुने गरेको छ। हामीले प्रयत्न त्यही गर्छौँ। प्रयत्न गरिरहनु भएको छ। हजुर। जस्तो केन्द्रीय विद्यालय हो किर्तिपुर, हजुर, त्यहाँ त्यो सम्बन्धी एउटा छुट्टै विभाग छ। विभाग, त्यो विभागको प्रमुख समेत भएर तपाईँले काम गर्नुभयो। प्रमुख समेत भएर काम गर्दा र अहिले अध्ययन गराइरहँदा त्यो संरचना छ नि, हाम्रो जुन राज्य संरचना, हजुर, त्यो संरचनामा त्यो विषय त्यहाँ ठोकिन जाने स्थिति देखिन्छ देखिँदैन? त्यसले संरचनामा केही प्रभाव पार्छ कि पार्दैन भन्ने सवाल। अब त्यो सवालमा अब प्रभावै पार्दैन भन्ने त कसरी भन्ने? जस्तो संस्कृति मन्त्रालय छ होइन, पुरातत्व विभाग छ होइन, अभिलेखालय छ, अनि चाहिँ यावत कुराहरूसित जोडिएका विषयहरू भएका तिनीहरूसित सम्बन्धित निकायहरू हाम्रा छन्। त्यो भएको हुनाले विश्वविद्यालय नै, सिङ्गो विश्वविद्यालय नै बनाएर त्यत्रो प्राध्यापकहरूलाई राज्यले व्यवस्थापन गरेको छ भनेपछि जोड्न त जोडिन्छ, तर यसलाई जुन अर्थमा होइन, मैले भनेको जोड्नका लागि जोडिएको छ कि त्यसले व्यवहारमा पनि केही व्यवहारमा चाहिँ त्यस्तो अभियान चलाएर अब समाजलाई परिणाम दिने खालको हाम्रो काम गर्न सकेको अवस्था त यो विषयमा मात्रै होइन कि अन्य विषयहरूमा पनि त्यो किसिमको व्यवस्थापन गर्न सकिएको छैन। अब त्यो सकिएको छैन भनेर अहिले समाजका नेतृत्व गरेकालाई मात्रै दोष दिने भन्दा पनि हामीले पनि त्यो किसिमको प्रेरित गर्न सकेका छैनौँ भने पनि हुन्छ। हाम्रो समाज त्यो दिशामा केन्द्रीकृत भएर राष्ट्रको उन्नयनमा जान सक्ने गरी नीति निर्माण गरेर एकुरेर जान नसकेको कुराको परिणाम यो भएको हो। यो सवालको मात्रै होइन, अरू कैयौँ कुराहरू पनि छुटिरहेछन् जसलाई हामी जोडेर एकमुष्ट रूपमा अगाडि बढाउन सकियो भने राष्ट्रिय उन्नयन हुने हो। अहिले त्यो हुन सकेका छैन र यसमा पनि केही न केही कमी कमजोरी हो। शैक्षिक क्षेत्रको सुधारका लागि हजुर, तपाईँहरूले लामो समयदेखि आन्दोलन गर्नुभयो, विद्यार्थीकालदेखि। हजुर, अहिले तपाईँ जिम्मेवार ठाउँमा हुनुहुन्छ, अहिले पनि शैक्षिक क्षेत्र अस्तव्यस्त छ। यो कहिले यो अस्तव्यस्त हट्ने होला? यो सधैँ यसै गरी जाने हो? अब त्यही यो कुरा फेरि पनि जोडिने कस्तो कुरामा जान्छ भन्दाखेरि हामी जहिलेसुकै व्यवस्था परिवर्तनको कुरालाई केन्द्रबिन्दुमा व्यवस्था परिवर्तनलाई राख्यौँ, त्यो पनि धेरै समय गुज्रेर आइसक्यो। व्यवस्था परिवर्तन भएपछि पनि हामी लामो समय गुज्रिसकेका छौँ र पनि प्रवृत्ति उही छ, गणतन्त्र आएको छ, प्रवृत्तिमा कुनै चेन्ज छैन। राजा बस्ने ठाउँमा राष्ट्रपति बस्नु भएको छ, हिँड्ने गाडी उही हो, बाटो रोक्ने उही हो, अरू रहनसहन उस्तै छ भन्ने टिप्पणी आम बुद्धिजीवीहरूदेखि र सर्वसाधारण पनि छ। माथिबाटै सुधार हुँदैन भने तल पनि सुधार नभएपछि के हुन्छ भन्नु त? त्यो सुधार गर्ने बाटो हुन्छ नि, पढाउने ठाउँदेखि माथिसम्म प्रवृत्ति जो चेन्ज हुन सकेन भन्ने छ नि। तपाईँको एउटा प्राध्यापन क्षेत्रको अरूलाई पनि सिकाउने ठाउँमा भएको हुनाले पनि तपाईँले त्यहाँबाट सबै कुरा हेर्नुहुन्छ। अब यो शैक्षिक अस्तव्यस्तता त्यसमा पनि जोडिन्छ नि, सबै त्यो संरचना त एउटै हाम्रो। त्यो अस्तव्यस्तता जसरी बढ्दो छ, घट्नुमा बढ्दो छ, यो किन यस्तो भइरहेछ? यसले त राज्यका विकासको संवेदनालाई पनि रोकिरहेछ नि, हो कि होइन? तपाईँले कसरी हेर्नुभएको छ? अब यसमा अब शैक्षिक क्षेत्रमा भएको अस्तव्यस्तता या विकृति या समस्याको जब सवाल आउँछ, यो सवाल समाजसितै जोडिएको कुरा हो। यो समाजभन्दा पृथक रूपमा हामीले यसलाई हेर्न सक्दैनौँ र अहिले हामीले हाम्रा समाजका विविध अङ्गहरूमा हेऱ्यौँ भने पत्रकारितादेखि लिएर सञ्चार क्षेत्रदेखि लिएर आर्थिक क्षेत्रदेखि लिएर यावत कुरालाई हेऱ्यौँ भने जहाँ कहीँ समस्याहरू छन् त्यस्तै शैक्षिक क्षेत्र पनि समस्याग्रस्त नै छ। यो समस्याग्रस्त क्षेत्रमा शैक्षिक क्षेत्रमा बढी बढेको देखिएको किन हो भन्दाखेरि यो हरेक जनताका छोराछोरीसित, हरेक व्यक्तिसित जोडिने
आज पत्रकार भए पनि, आज राजनीतिज्ञ भए पनि, आज इन्जिनियर भए पनि, आज डाक्टर भए पनि, आज आम नागरिक भए पनि त्यो कुनै न कुनै रूपमा त्यही शैक्षिक क्षेत्रसित जोडिएर आएको व्यक्तित्व हुने हुनाले, धेरैसित जोडिएको हुनाले, धेरैले थाहा पाउने हुनाले शैक्षिक क्षेत्रमा चाहिँ भएका विकृति धेरै थाहा पाइएको कुरा आउने त त्यहीँबाट हो नि। त्यहीँबाट हो। हामी अध्ययन गर्छौँ, पत्रकारितामा आए पनि अध्ययन गरेर आउने हो, हजुर, राजनीतिमा पनि त्यहीँबाट अध्ययन गरेर आउने हो, व्यापार क्षेत्रमा गए पनि त्यहीँबाट अध्ययन गरेर आउने हो। हजुर, हरेक ठाउँमा जाने मूल जग त त्यो हो नि। जब जगमा नै सुधार हुन नसक्ने, अन्य विश्वविद्यालय पनि जानुपर्ने, त्रिभुवन विश्वविद्यालय केन्द्रीय विद्यालय सुधार हुनुपर्ने त्यहाँबाट त्यही विकृति छ भनिन्छ। त्यसमा यस्तो छ टङ्कजी, अब एउटा त राज्यले विश्वविद्यालय उच्च शिक्षालाई कसरी सञ्चालन गर्नेलाई यसलाई कसरी लिने भन्ने बारेको राज्यको प्रष्ट दृष्टिकोण हुनु पर्यो। उस्तै विषय पढाउनको लागि 19-20वटा विश्वविद्यालय खोलिसके। विश्वविद्यालय खोल्न अझै पाइपलाइनमा विश्वविद्यालय छन्। भएको विश्वविद्यालय, जेठो विश्वविद्यालयभित्र जे पढाइ हुन्छ त्यस्तै विषय पढाउनको लागि अर्को विश्वविद्यालय खोल्नुभन्दा त्यहाँ बनेका संरचनालाई, त्यहाँ बनेका पाठ्यक्रमलाई, त्यहाँ रहेका जनशक्तिलाई राम्ररी व्यवस्थापन गर्नेतिर जाँदाखेरि जुन कुरो परिणाम आउने थियो त्यही कुरा डुप्लिकेटिङ गर्दै विश्वविद्यालय खोल्ने होड बनाउने स्थिति जुन उत्पन्न भएको छ, व्यापारीकरण। अनि त्यो विश्वविद्यालय खोल्ने पनि समाजको आवश्यकता भन्दा पनि आफ्ना मान्छेहरूलाई नियुक्ति र अनि मुनाफा कमाउने सन्दर्भ जोडिएर बनिएको हुनाले समस्या समाधान गर्नेतिर ध्यान जान नसकेको राष्ट्रको एउटा समस्या त यहाँनिर देखिन्छ। दोस्रो कुरा, हाम्रो शिक्षाले पहिला समाजलाई र राष्ट्रलाई आवश्यक पर्ने जनशक्ति तयार गर्ने हो कि त्यो जनशक्ति अन्य देशको आवश्यकतामा सजिलरी सस्तो तरिकाले जान सक्ने किसिमको जनशक्ति तयार गर्ने हो भन्ने कुरा दोस्रो जोडिएको छ। तेस्रो कुरा चाहिँ शिक्षा क्षेत्रमा काम गर्ने शिक्षकहरू हुन् या कर्मचारी हुन्, तिनीहरूको मनोबल कस्तो छ। आफैले उत्पादन गरेको एउटा सरकारको सचिवको हैसियत र त्यही सचिवलाई पढाएर त्यहाँ पुर्याउने प्राध्यापकको हैसियतको तुलना गर्दाखेरि प्राध्यापकको जबसम्म मनोविज्ञान माथि उठेको, गर्व गरेको, सुरक्षित भएको फिलिङ गर्न सक्ने वातावरण दिन सक्दैन राज्यले, तबसम्म त्यो शैक्षिक क्षेत्रभित्र काम गर्ने जनशक्तिले त्यो लेभलमा काम गर्ने। यस्तो पनि हुँदो रहेछ के हजुर, राज्यको नीति प्रष्ट भएन, राज्य प्रष्ट भएन, राज्य सञ्चालकहरूले दूरगामी परसम्मको कुरा हेरेनन् भनेर स्वास्थ्य क्षेत्रमा काम गर्ने ब्रिलियन्ट चिकित्सकले त्यसो भन्छ। ऊ उपचारमा छन्जेल, जाँचमा बिरामीहरूलाई जाँच्नेसम्म बेलासम्म। अनि त्रिभुवन विश्वविद्यालयको पदाधिकारीले शिक्षा क्षेत्र अस्तव्यस्त भयो, यो माथिकाले गर्नु गरे, राज्यको नीति नै प्रष्ट भएन, के भएन भन्छ। त्यो मान्छे पनि अर्को कुनै बेला 1 वर्षपछि त्यही मान्छे पदाधिकारी मन्त्री हुन्छ, त्यही भन्ने डाक्टर स्वास्थ्य मन्त्री हुन्छ, त्यही पदाधिकारी शिक्षा मन्त्री हुन्छ। माथि गएपछि फेरि उसले भन्छ त्यो ठाउँमा गएर किन गर्दैन त? यसो एउटा भन्नु एउटा कुरा भयो, आफूले देखेको समस्यालाई समाधान गर्न प्रयत्न गर्ने, पहल कदमी गर्ने सवाल अर्को भयो। भन्नु महसुस गर्नु एउटा पाटो, त्यो भनेको र महसुस गरेको समस्या समाधान गर्नलाई पहल कदमी लिने अर्को पाटो होइन। पहल मैले भने नि, पहल पनि तपाईँ त्रिभुवन विश्वविद्यालयको पदाधिकारी हुनुहुन्छ, शैक्षिक क्षेत्र अस्तव्यस्त भयो, यहाँबाट अस्तव्यस्तता सुरु भयो भने भोलिसम्म राज्यलाई असर गर्छ भनेर तपाईँले त्यहाँ छौन्जेल भन्नुहुन्छ। शिक्षा मन्त्रीलाई गएर ज्ञापन पत्र दिनुहुन्छ, प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिनुहुन्छ। तपाईँले संयोगले तपाईँ 1-2 वर्षपछि त्यही ठाउँमा पुग्नुहुन्छ। तपाईँले जसलाई ज्ञापन पत्र दिनुभएको थियो पछि ज्ञापन पत्र बुझ्ने ठाउँमा जानुहुन्छ। गएका छन् नि हाम्रा कति व्यक्तित्वहरू गएका छन् नि जिम्मेवार ठाउँमा। तर त्यो जिम्मेवार ठाउँमा गएपछि गर्दैनन् किन? होइन, यो गर्दैनन् होइन, आम रूपमा समग्रमा समग्रताको सुधार नआएको हुनाले हामीले गरेका छैनन् भने जस्तो लागे पनि यहाँ यो समस्या भइरहेका ठाउँहरूमा पनि व्यक्तिले प्रयत्न गरेका छन् भन्ने कुरो मलाई लाग्छ। मैले मेरो आफ्नो उदाहरण दिन्छु।
म 2075 साल जेठ 24 गतेदेखि विभागीय प्रमुख भएँ र अस्ति 2079 साल भदौ 31 गतेसम्म म विभागीय प्रमुख थिएँ। म 4 वर्ष 3 महिना विभागीय प्रमुख भएँ भनेको मलाई विश्वविद्यालयले मलाई त्यो जिम्मा दियो। मैले त्यतिखेर म नहुँदै पनि हेडहरू थिए, निरन्तरता थियो। म पछि पनि हेडहरू छन्, हेडहरू हुनेछन्। मेरो कार्यकालमा मैले के गरेँ भन्ने कुरा मैले आफूले भन्न सक्ने कुरा के हो भन्दाखेरि म जाँदाखेरि एमएमा 5 जना विद्यार्थी थिए। 5 जना भएको विद्यार्थीमा 22 जना एडमिसन हुने बनाएँ। मैले प्रयत्न गरेँ, रात दिन लागेँ। अनि त्यसपछि त्यो ठाउँमा तपाईँले गर्नुभयो। मैले यहाँ यसलाई जोड्दैछु। राज्य संरचनासँग जोडिरहेको छु के खास गरी राज्य संरचना जो राज्यको नीति प्रष्ट नभएको कारणले भनेर भनिन्छ नि, त्यही नीति प्रष्ट नभएको भन्ने मान्छे त्यो पदमा पुग्दा किन गर्दैन भने के त्यो त्यहाँको संयन्त्रले उसले जे कुरा बाहिर बस्दाखेरि एकल रूपमा पिन पोइन्ट गर्थ्यो, त्योभन्दा यावत समस्याहरू र परिवेश त्यहाँ यस्तो उत्पन्न हुन्छ कि त्यसले त्यो कुरा फोकस हुन खोज्दाखेरि पनि फोकस हुन नसक्ने स्थिति एउटा उत्पन्न हुन्छ होला मलाई लागेको। दोस्रो कुरा उसको दिमागमा प्राथमिकता चेन्ज हुन्छ होला। त्यहाँ पुग्दाखेरि बाहिर बस्दा त नीतिगत रूपमा यहाँ भएन भन्न सकिन्थ्यो, भित्र पसिसकेपछि व्यावहारिक रूपमा अरू कुराहरू पनि आउँछन्, त्यो कुराले प्रभावित हुन्छन् होला। तर मानिसहरूले यस्तै अवस्थामा पनि ठाउँ ठाउँमा इमान्दार व्यक्तिहरू पनि छन्, इमान्दारीपूर्वक काम गरेका उनीहरूले पनि छन्, गर्ने पनि यिनीहरूले हो, गर्नु पनि नेपालीले नै हो। तर के भने हुन्छ नि, हामी अहिले तपाईँले भन्नु हो नि राजनीतिक परिवर्तन व्यवस्था परिवर्तनका लागि नागरिकले कति दिलो ज्यान दिए लागे। अब यो व्यवस्था परिवर्तन भएछ त केही हुन्छ है, अब फलानु आएछ त के हुन्छ है, फलानु पार्टी आएछ त के हुन्छ है, अब गणतन्त्र आएछ त के हुन्छ है भनौँ। तर हुँदै नभएको त होइन नि टङ्कजी। मैले चाहिँ अपेक्षा अनुसार अपेक्षाको कुनै 20% पनि भएको छैन भन्ने बुद्धिजीवीहरू अध्ययन गर्नेहरूको छ। त्यो पनि भर्खरै व्यवस्था परिवर्तन भयो आजको भोलि हुन्छ भन्ने पनि होइन। 10-15 वर्षसम्म हुँदा पनि नहुने भनेको त कहिले सुधार हुने के भन्न खोजेको एउटा विद्वानको हिसाबले हामीले यो सधैँ यस्तै भएर चलिरहन्छ भन्ने कि यो सुधारका लागि अलि फड्को मार्नुपर्छ भन्ने हो। तपाईँले अहिले भन्नु नि त कोरिया हामीले यहाँ पठाउँथ्यौँ, आज कोरियामा मान्छे जाने स्थिति भनौँ, केही गरेर त भयो होला नि, तर हामी कहाँ हुँदैन। त्यो हाम्रोमा पनि मूल कुरामा पक्रिन नसकेको हो। केही न केही कुराहरू त हामीले हाम्रो भौतिक संरचनाको कुरा, शिक्षामा शिक्षित मान्छेहरूको अनुपातको कुरा, अनि लाइफ एक्सपेक्टेन्सी, यो हाम्रो म काठमाडौँ आउँदाखेरि हाम्रो चाहिँ एभरेज आयु भनेको 52 वर्ष थियो, अहिले 69 प्लस कति भएको छ होइन। यो कुरा धेरै कुराहरू त क्रमशः परिवर्तन भएको छन्, तर समाज संसार जुन गतिमा परिवर्तन भइरहेछ, जुन लेभलमा विकसित भएर गइरहेछ, त्यसको तुलना गर्दाखेरि हामी पछि पर्यौँ। यो पछि पर्नमा हामीले दीर्घकालको सोच राखेर नीति बनाएर अब हामीले व्यवस्था परिवर्तनका कुरा धेरै गऱ्यौँ। अब अवस्था परिवर्तनको लागि हामी दिलो ज्यानले लाग्नुपर्छ र युवाहरूलाई विदेश जानेमा प्रेरित गर्ने, युवाहरूलाई विदेश जान पासपोर्ट लिने बेलामा उत्पन्न भएको अप्ठ्यारो समाधान गर्नेतिर लाग्ने हो कि युवाहरूलाई विदेश जाने होइन कि स्वदेशमै बस्नलाई प्रेरित गर्ने योजना बनाउने हो। हामीले पपुलर रूपमा भन्न त के भन्यौँ भन्दाखेरि युवाहरू विदेश जानलाई चाहिँ पासपोर्ट बनाउन चाहन्छन्, उनलाई धेरै लाइन बस्नु परेको हुनाले लाइन नबसिकन प्राप्त गर्ने व्यवस्था भने, त्यसबाहेक युवाहरूलाई सजिलै देशबाट बाहिर जाने व्यवस्था गर्ने त हामीले त्यो कुरा हो त आज प्राथमिकता भएको। त्यो लाइन एकदम सजिलै पासपोर्ट उपलब्ध गराउँदाखेरि पनि पासपोर्ट लिन जाने युवाहरू नजाने स्थिति बनाउने गरी यहाँ आर्थिक नीति बनाउनु पर्यो नि त, यहाँ रोजगारीको नीति बनाउनु पर्यो नि त, यहाँको शिक्षा नीतिलाई सुधार गर्नु पर्यो नि त। अब यहाँ चाहिँ बस्नै नसक्ने गरिका परिस्थिति उत्पन्न गरिसकेपछि अनि पासपोर्ट प्राप्त गर्ने कुरामा सुधार गर्न मात्रै गइयो भने हाम्रो देश चाहिँ अगाडि बढ्न सक्दैन। सुधार गर्नुपर्ने धेरै आवश्यक छ। अब अन्तिमतिर तपाईँलाई फेरि पनि शैक्षिक क्षेत्रको एउटा विज्ञको हिसाबले शिक्षा क्षेत्र जति व्यवस्थित हुन्छ, जुन जग हो नि
जुन प्रारम्भ बिन्दु हो त्यहाँबाट सबैतिर जाने हो। त्यहाँबाट जब व्यवस्थित भएर आउँछ जो व्यक्ति जसले ज्ञान आर्जन गरेर आउँछ, त्यहाँबाट जाने विद्यार्थीहरूलाई यतिखेर हामीले अब यो मुलुक सुधारका लागि, शैक्षिक क्षेत्र, स्वास्थ्य क्षेत्र सुधार, यो मुलुकको विकासका लागि के सन्देश दिएर जाने एउटा वातावरण बनाउन सक्छौँ त्यो शिक्षा क्षेत्रबाट? अब शिक्षा क्षेत्र अथवा स्कुल, विद्यालय, विश्वविद्यालय भनेका हाम्रो समाजका ऐना हुन्। त्यहाँ कस्तो छ, त्यहाँ गएर हेरिसकेपछि त्यहाँको पाठ्यक्रम, त्यहाँका शिक्षक, शिक्षकहरूले पढाउने तरिका, त्यहाँको भौतिक अवस्था अनि उनीहरूको मनोबल सबै अध्ययन गर्दाखेरि हाम्रो समाज कहाँ पुगेको रहेछ भन्ने थाहा पाइन्छ। अन्यत्र भन्दा त्यो एउटा त्यस्तो विशेष ठाउँ भएको हुनाले हामीले फोकस त सबैभन्दा पहिला देश विकासको, समाज विकासको, समाज व्यवस्थापनको, उन्नयनको सबै कुराको जरो भनेको शिक्षामै छ। शिक्षा प्राप्त गरेका व्यक्तिहरूले राष्ट्रलाई आफ्नो हृदयमा राख्न सकेनन् भने, शिक्षा प्राप्त गरेका व्यक्तिहरूले यो राष्ट्रको नागरिक भएको गर्व गर्न सकेनन् भने, शिक्षा प्राप्त गरेका व्यक्तिहरूले राष्ट्रमै बसेर मैले यहीँ मेरो श्रम खर्च गर्छु, यहीँ एउटा इनोभेसन गर्छु भन्ने सोच्न सकेनन् भने यो देशको कल्याण हुन त सक्दैन। यस्ता देशहरू धेरै थिए। तपाईँ हामी जन्मेपछि पनि भइरहेका देशहरू 2-3टा देश विघटन भएको हामीलाई थाहा छ। हामी जन्मदाखेरि सिक्किम त थियो, आज सिक्किम त छैन होइन। त्यस्तै सोभियत सङ्घको कत्रो दुन्दुभी बजाउँथ्यो, आज सोभियत सङ्घ टुक्रिएर 16-17 देश भएको छ। त्यो कुरा सबै कुराहरूको चुरो कुरो भनेको शिक्षामै सुधार गरिनुपर्छ। शिक्षाको भौतिक व्यवस्थापनको कुरा मात्रै गरेर हुँदैन। शिक्षामा दिइने पाठ्यक्रमको सन्देश के हो, कस्तो दृष्टिकोणसहितको विद्यार्थी हामीले तयार गर्ने हो, जनशक्ति कस्तो तयार गर्ने हो, हामीले विदेश पलायन हुनलाई नै प्रेरित हुने, विदेश जाने कुरालाई नै ठुलो मान्ने र राष्ट्रमा बस्ने कुरा चाहिँ न्यून स्तरको हो भन्ने ठान्ने शिक्षित मान्छे तयार गऱ्यौँ भने त्यसले हामीलाई जति शिक्षित तयार गरे पनि हाम्रो देशको उन्नयन हुन्न। देशलाई केन्द्रबिन्दुमा राखेर, समाजलाई केन्द्रबिन्दुमा राखेर, राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर मसित भएको जति शक्ति छ, मसित भएको जति क्षमता छ, मैले यो कुरामा लगाउँछु भन्ने कुरामा प्रतिबद्ध भएको योग्य, सक्षम, इमान्दार र राष्ट्र बनाउने एम्बिसनसहितको जनशक्ति तयार गर्न सक्यौँ भने हाम्रो देश, यो देश परिवर्तन हुनको लागि 10 वर्ष पनि ठुलो धेरै समय लाग्दैन। एउटा अर्को थप्न चाहन्छु, जसले ज्ञान दिने हो नि, ज्ञान दिने मान्छे आफै, हजुर, खास गरी शैक्षिक क्षेत्रमा त्यो ज्ञान दिने मान्छेहरू बढी राजनीतिमा लागेर पनि यस्तो भएको भन्ने छ। के हो अब यो राजनीतिलाई र पार्टीकरण हुने सवाललाई एउटै रूपमा हेर्ने कि नहेर्ने एउटा सवाल त छँदैछ। पार्टीकरण भएर उत्पन्न भएका विकृतिहरू थुप्रै छन्। यदि साँचो अर्थमा राजनीतिमा लागेको हुँदो हो त त्यसले त्यत्रो समस्या हुने थिएन। राजनीतिले त इमान्दारिता पनि माग गर्छ, नैतिकता पनि माग गर्छ, राष्ट्रप्रति समर्पित हुने कुरा पनि माग गर्छ, ड्युटीफुल हुने कुरा पनि माग गर्छ, ड्युटीबाट नठग्ने कुरा पनि माग गर्छ। शिक्षा क्षेत्रमा चाहिँ प्रतिबद्ध भइसकेपछि व्यापारीकरणमा नजाने कुरा पनि माग गर्थ्यो राजनीतिले त। त्यो नभएर यी सबै कुराहरू समेटेर गएको कुरालाई अहिले हामीले राजनीति भनेका छौँ। पार्टीकरण भएको छ। पार्टी पनि अव्यवस्थित समाजमा चाहिँ पार्टीहरूमा पनि यति विकृतिहरू जम्मा भएका छन् कि त्यसमा होत लगाइसकेपछि जुन किसिमको विकृति गर्दाखेरि पनि कसैबाट पनि केही नहुने र त्यसबाट चाहिँ सुरक्षित हुने अवस्था उत्पन्न भएको हो। राजनीतिकरणको जुन तपाईँले भन्नुभयो त्यो अर्थमा पनि केही न अर्थमा विकृति भएको होला। तर त्यो त्यहाँ काम गर्नेहरू, हामी जुन शिक्षकहरू छौँ, हामीले गरेको कामको आधारमा रिवार्ड र कामको आधारमा पनिसमेन्ट गर्ने सिस्टम डेभलप गर्न नसकेको कुरा, मूल्याङ्कन हुन नसकेको कुराले इमान्दारहरू दुर्साहित हुन थाल्ने र दण्ड नहुने हुनाले बेइमानहरू उत्साहित हुन सक्ने स्थिति उत्पन्न भएको हो। र रिवार्ड र पनिसमेन्टको व्यवस्था पनि हुनु पर्यो र शिक्षकहरूलाई राष्ट्र र जनताप्रति उत्तरदायी भएर आफ्नो ड्युटीफुल हुनलाई प्रेरित पनि गर्नु पर्यो र उनीहरूको पेसाको मर्यादालाई उठाउन पनि पर्यो र उनीहरूले गरेको कन्ट्रिब्युसनको आधारमा त्यही किसिमको सुविधाहरूको सन्दर्भमा पनि विचार गर्नु पर्यो। हुन्छ, हाम्रो
निर्धारित समय पनि सकिएको छ। यहाँले व्यस्तताका बीच स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि धन्यवाद। टङ्कजीलाई पनि धेरै धेरै धन्यवाद छ। मलाई यहाँ बोलाउनु भयो र मेरा केही किसिमका कुराहरू तपाईँले राखेका जिज्ञासाहरूको पूर्ण उत्तर दिन त सकिनँ, तर पनि मलाई लागेको कुरा राख्ने जुन अवसर दिनुभयो यसको लागि जनता टेलिभिजन र विशेष गरी तपाईँलाई टङ्कपन्तजीलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष संवादमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो बौद्ध अध्ययन केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालय कीर्तिपुरका पूर्व अध्यक्ष एवं एकीकृत प्रगतिशील प्राध्यापक सङ्गठनका उपाध्यक्ष उपप्राध्यापक वेदराज गेवाली। कार्यक्रम विशेष संवादको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्कपन्त पनि बिदा हुन्छु। नमस्कार।